दाईको घरमा हामी आएका छौँ, यहाँ खलङ्गा टारमा। ल हुन्छ, ल जितेन दाइ जुत्ता फुकाल्नु पर्दैन रे, यहाँ त अब यस्तो आगोमा पकाएको भात। ल ल दाइ त्यहाँ बस्नुहोस् है। ल हामी अब धनदाई आउनुहुन्छ होला अहिले, यहाँ त्यहीँ हुनुहुन्छ, आउनुहोस् है भनेर छड्केर हिँडेको। हामी गएर फेरि उहाँलाई पठाउँला नत्र बन्दोबस्त छैन जस्तो लाग्यो। छैन छैन, समस्या परेको बेला कहाँको ल यो यहाँकै लोकल चामल हो कि ए पसलकै हो? ल हाम्रो धन दाजुको उहाँ भाउजू हुनुहुन्छ खलङ्गा टारमा। ल ल हाम्रो अबराम दाजु पनि यहाँ अब भात खाने तरकारमा, अब नर्मल खाना खाएर आगोमा पकाएको खाना खान्छौँ हामी, ठ्याक्क खाएर बसमा चढेपछि काठमाडौँ होइन। ल अब हामीसँग जे कुरा छ त्यो खान्छौँ। दाल भात पड्काउने हो। ल ल है दाजु, ल हुन्छ धन्यवाद। यहाँ होटल पनि चल्छ क्या हो? यो पनि होटल पनि हो? उता उता पसल, यता चाहिँ होटल मात्रै छ। ए ए ए ल दाइलाई ग्यास्ट्रिक भएर तरकारीहरू बेग्लै बेग्लै पकाउनु भएको छैन। घरमा छ धन्दाईको कतिजना दाजुभाइ हो? सात भाइ। कहाँ कहाँ हुनुहुन्छ नि अरू दाजु? तल छन् एउटा सँगै आएको छ ताराको बुवा, एउटा भालुले टोकेको मर्यो होइन, दुई भाइ मर्यो, दुई भाइ चाहिँ बित्नुभयो, जेठो साइँडो बित्नुभयो। ए अनि धन्दाई चाहिँ कान्छो, सबैभन्दा कान्छो धन्दाई। तपाईँ चाहिँ माइलो? माइलो हाम्रो धन्दाजु र माइलोको मुख चाहिँ मिल्ने के। ल हामी हामी धनबहादुर दाईको, अटल दाजुको, माइली भाउजूको घरमा खाना खाँदैछौँ यहाँ। ए मिठो खाना रुनु न खलङ्गा टारमा, हाम्रो भाउजूकोमा हामी खाना खाँदैछौँ, माइली भाउजूकोमा। ए हिजो बेलुका पनि कति बजे खानुभयो दाइ खाना हिजो? कति 12 बजे होइन, इतिहासमा पहिलोपल्ट 12:30 बजे राति खाना आयो है है। के होइन बिहानदेखि यो भोक भोकै हिँडेको, राति 12:30 चाहिँ खाने आयो। मैले चर्चमा त खाएर आएको नि त, लन्च त हामीले चर्चमा खायौँ, लन्च भेट्यो। आज पनि हामी लन्चको टाइममा पुग्ने रहेछ। भाउजू मलाई अलिकति
काल मात्र झले पर्दैन ल धन्यवाद मिठो मैले अलिकति दाल भात हालौँ त होला है दाल पुग्यो धन्यवाद ल यो कालो दाल मिठो दाल रहेछ धन्दै आउनु भयो ल ल हामी धन्दा आउनु भयो आज हाम्रो धन दाजुको माइली भोजुमा खाना खुवाई चल्दैछ अस्ति दाई आउनु भएको छ भन्नुहुन्थ्यो त्यही उहाँ हो ए उहाँले मेरो दाई आउनु भएको छ भनेर भन्नुहुन्थ्यो लसुन लसुन छ नि खाना खाइसकेपछि यो डेग्रा लसुन खाने गर्नु त्यो किटाणु जस्तो भए पनि मार्छ है लसुन म त अनि भन्ने कहिले अहिले काम धेरै गर्छु काम गरेँ कि दुख्ने कि अहिले कुरो पोल्ने त नि यहाँ पोल्ने र यहाँ गएर यहाँ नाइटो भएर पोल्ट नि कि ग्यास्ट्रिकै हो धनमा पनि त्यही हो ग्यास्ट्रिक पनि त्यही हो घाउ खबर छ भाउजू अलिकति खाना यो यसलाई यो अलिक अचारलाई फिनिस गर्नु पर्यो अचार त फाल्नु भएन एकदम मिठो मिठो बस ल धन्यवाद है कहाँ यो यस्तो मिठो खाना कहाँ छ त एकदम मिठो यो खाना मलाई दाल नहाल्ने अचारलाई फिनिस गर्छु सकाउँछु आमा हुनुहुन्थ्यो मैले त्यो कार्टुन आज भोलि त देखाइँदैन त्यो कार्टुन हेर् आमा बच्चा जस्तै कार्टुन हेर्नुहुन्थ्यो नि त हाम्रो बच्चाहरूको कार्टुन के नरोइकन हेर्नुहुने क्या अन्त हामी त्यही छ नि नाति छ रेणु छोरा छ यहाँ त रेणु छोरा यहीँ छ त हो र आज खलङ्गा टारमा भात खाइयो हाम्रो अटल दाईको माइली भाउजूकोमा दाई कस्तो लागिरहेछ यहाँ माइली भाउजूकोमा खाना खाएर कस्तो लागिरहेछ तपाईँलाई आज भाउजूलाई धन्यवाद दाइलाई धन्यवाद दिनुपर्छ हामीलाई यस्तो भगला बेलामा दाई हिँड्दा बोलाउँदै थियो मलाई त्यस्तो खाना दाइ हिजो एकजना तपाईँको दाई पनि आउनु भएको थियो यहाँ ए त्यही त तपाईँको दाई दाइजो ताराको बुवा ए ताराको बुवा तारा घर चाहिँ कहाँ हो होइन अहिले यहाँ ए तारा त त्यो पेसिकोलामै माथि माथि डाँडातिर पुग्थ्यो क्या आज हिँड्नु पर्दो रहेछ हिँडिरहन्छु तपाईँको हिजो नि त साँखु आयो त्यो गाह्रो थियो नि कि साँखु पालोभरि आयो ल अब तपाईँ छोरीले खोज्नु ल आज हाम्रो ताराको बुवा पनि यहाँ हुनुहुन्छ उहाँले बिहान पनि उहाँले यो गाउँको परिचय गराउनु भयो माथि माथि डाँडासरी देखाउनु भयो म त यो डाँडा सबै तपाईँको लो लो अब हामी ल भाउजू तपाईँलाई धेरै धन्यवाद ल अब हाम्रो माइली भाउजूकोमा
खाने आइयो कलंग टारे में ल बाबुजी धेरै खुशी लाग्यो ल दाई धन्यवाद है गाउँमा ए बाख्रा हेलो बाख्रा के हो खलङ्गा टारको बाख्रा हेलो है ल माइला दाई नमस्ते सानो माइला अनि तपाईँ त भेटेको छैन आमा चिन्छु म चिन्थे सँगै बसेको नि ल हेलो बाख्रा बाई बाई ओ बाख्रा बाई बाई ल बाई बाई ल दाई भाउजू तपाईँको दाईहरू त लस्करै हो कहाँ यहाँ कहाँ कहाँ यो पनि हो दाईको ल बाई बाई ल उहाँ चाहिँ ए मामा ए अध्यक्ष ए वडाको अध्यक्ष ल नमस्ते मामा अब चुनावबाट भोटमा उहाँ आउनुहुने भयो उहाँहरू पल्लोको पनि वल्लोको पनि सबै आउनु आउने अरे चुनावमा भोट ठोक्नु तपाईँ पनि उठ्नु भएको छ छैन ए टिकट पाउनु भएन ए मामाले सामना गर्नुभयो हामीलाई सबै कुराहरू मेरो कार्यकालमा राम्रो गरिहाल्यो पो हजुर मामाले राम्रो गर्नुभयो ए म गाउँपालिका जान पालिकाको बैठकमा जाँदाखेरि तपाईँले ऊ धापा माथि भेटेँ त्यहीबाट फर्केर आएर काम गरेर कति साल चलाउनु भयो तपाईँले यहाँको पाँच वर्ष चलाउनु भयो यसपालि टिकट दिएनन् कसलाई दिनुभयो त टिकट चाहिँ यसपालि ल तपाईँ यताबाट जाने हो ए ए ए ए हाम्रो उसकोमा सिमनको ससुरालीमा ल है साथीभाइ हो उहाँ अध्यक्ष मामा हुनुहुँदो रहेछ अहिले चाहिँ टिकट पाउनु भएन अरे उहाँले खलङ्गा टारको यता अहिले चाहिँ कसले पाउनुभयो टिकट बिहान पनि थुप्रै अध्यक्षको उम्मेदवारहरू आउनुभएको थियो टासी लामा पनि आउनुभएको थियो उहाँ अहिले निवर्तमान अध्यक्ष हुनुहुँदो रहेछ अहिले अध्यक्षमा उठ्नुभएको यहाँ थुप्रै पार्टीहरू काङ्ग्रेस एमाले राप्रपा माओवादी जसपा थुप्रै राजनीतिक दलहरू अहिले चाहिँ यहाँ ऊ गर्नुभएको रहेछ ल के गर्नुभयो लाग्नुभयो मान्छेहरू हजुर कहाँ